जनता को बहुदलीय जनवाद लाई हामीले आत्मसात गर्न चाहन्छौं र त्यसका मूल्य र मान्यताको रक्षा गर्न चाहन्छौं। विश्वका विभिन्न देशहरुमा कम्युनिस्ट पार्टीहरुमा एक से एक नेताहरुको उदय भएको छ र उनीहरुको महत्वपूर्ण भूमिकाले त्यो देशको कम्युनिस्ट आन्दोलन निरन्तर रूपमा अगाडि बढेको छ। चीनमा माओ त्से-तुङ जस्ता नेताहरु तंग सियापिङ जस्ता नेताहरु जन्मे त्यसै गरी भियतनाममा हो ची मिन जस्ता नेताहरु लगायतका नेताहरु जन्मे क्युबामा फिडेल कास्ट्रो जस्ता नेताहरु जन्मिए कोरियामा किम इल सुंग जस्ता नेताहरु जन्मिए लाओसमा त्यस्तै त्यहाँका एक से एक कम्युनिस्ट नेताहरु जन्मिएर ती देशहरुमा जनताको माझमा अत्यन्तै आन्दोलनलाई लोकप्रिय बनाए पार्टीलाई लोकप्रिय बनाए। हामी कहाँ पनि पुष्पलाल जस्ता नेताहरु मनमोहन अधिकारी जस्ता नेताहरु मदन भण्डारी जस्ता नेताहरु जन्मिए तुलसीलाल जस्ता योद्धाहरु देखा परे किसान आन्दोलनको उनीहरूले एउटा बेग्लै तरङ्ग पैदा गरे र कम्युनिस्ट आन्दोलनमा धेरै योद्धाहरु निर्मल लामा लगायतका यस्ता योद्धाहरुले कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने काम पनि गरे। ती सबै योद्धाहरुप्रति हामी गौरव बोध गर्छौँ। उहाँहरूको जीवनबाट हामी प्रेरणा प्राप्त गर्दै अघि बढ्छौँ। साना प्रधानको हिजो मात्रै स्मृति दिवस थियो। उहाँ जस्ता महिला योद्धाहरुप्रति सम्मान भाव व्यक्त गर्दछौँ र भर्खरै मात्रै हामीले असोज 3 गतेका दिनमा नेपालको संविधान जारी भएको त्यो उपलक्ष्यमा संविधान दिवस मनायौँ र यो संविधानमा हामीले जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षाको प्रत्याभूति गर्ने जनतालाई सी विकासको निम्ति अवसर प्रदान गर्ने लगायतका धेरै विषयहरू समावेशिताका मान्यताहरू सङ्घीयताको मान्यताहरू धर्मनिरपेक्षताका मान्यताहरू अधिकारको प्रत्यायोजनका मान्यताहरू त अगाडि सारिएको छ तर अब सँगसँगै कर्तव्यको पालना गर्ने कुरालाई अधिकार मात्रै होइन कर्तव्य पुरा गर्ने कुरालाई माग्ने मात्रै होइन दिनै पर्ने कुरालाई र मुख्यतः प्रत्येक नागरिकहरू योग्य सक्षम बनून् भन्ने कुरामा उपयोगी हुन सकुन्। त्यस हुनाले अहिले हाम्रा युवा साथीहरूले विभिन्न ठाउँको जिम्मा लिन थालिरहनु भएको छ। अब सरकार हाम्रो भनिसकेपछि युवाहरूको रोजगारीमा पनि ध्यान दिनु होला नरेश कमरेड। त्यस हुनाले हामीले कति के गर्न सकिन्छ त्यसमा विचार पुर्याउनु होला। युवाहरूलाई कसरी विभिन्न ठाउँहरूमा अध्ययन भ्रमणका लागि पठाउन सकिन्छ त्यसमा पनि ध्यान पुर्याउनु होला। नयाँ नयाँ खोज र अनुसन्धानको काममा कसरी जुटाउने पनि विचार गर्नु होला। कृषि फार्मको अध्ययन गर्न लगाउने हो कि माछा पालनको अनुभवको शिक्षा दिने हो कि तरकारी खेतीको शिक्षा दिने हो कि फलफुल खेतीको शिक्षा दिने हो कि साना व्यवसायहरू कसरी चलाउनु पर्छ भने शिक्षा दिने हो कि सहकारी कसरी सञ्चालन गर्नुपर्छ भने शिक्षा दिने हो कि यी सबै रचनात्मक काममा पनि उत्तिकै भूमिका दिनु होला। अध्ययन गर्ने प्रशिक्षण हासिल गर्ने जनसेवाको काममा जुट्ने राजनीतिक अभियानको अभियन्ता बन्ने सामाजिक परिवर्तनको अभियानको अभियन्ता बन्ने सामाजिक अभियन्ताको रूपमा महिलाहरूमाथि हिंसा हुन्छ भने बलात्कार हत्या हुन्छ भने एउटा गरिबलाई यो चक्रवृद्धि ब्याजको नाममा मिटर ब्याजले लुट्ने काम हुन्छ भने त्यसका विरुद्धको सङ्घर्षमा अग्रपङ्क्ति मतमा उभिनु होला।